हेलो एभ्रिवान, यहाँहरु सबैलाई मेरो च्यानल गोर्खाली डिजाइनरमा स्वागत छ। आज म यहाँहरु सामु चाहिँ फोटोशप CS6 भर्जनको है मुभ टुलको बारेमा मैले केही कुरा बताउन गइरहेको छु। आउनुस् सुरु गरौँ। तपाईले सर्वप्रथम फोटोशप खोल्नुस्। मैले फोटोशप पहिले खोलेर राखेको छु है। अनि फोटोशपमा मैले चाहिँ चारवटा मैले स्क्वायर गराएर राखेको छु है। अब मुभ टुल भनेको के हो भने मुभ टुल भनेको एउटा फोटोशपको टुल हो जसको हेल्पले हामीले कुनै पनि अब्जेक्टलाई मुभ गर्न सकिन्छ है। तपाईले मुभ गर्नको लागि तपाईले सुरुमा यसलाई सिलेक्ट गर्नुपर्छ। मुभ पनि गर्छ यसले र यसले सिलेक्ट पनि गर्छ है। अनि तपाईले यसले मुभ पनि गर्छ, यसले सिलेक्ट पनि गर्छ। अनि तपाईले मुभ गर्नको लागि अर्को अप्सन तपाईले तपाईको एरो की प्रेस गरेर है, तपाईले एरो की प्रेस गरेर पनि तपाईले चाहिँ यसलाई मुभ गर्न सक्नुहुन्छ है। तपाई राइटतिर मुभ गर्नुभयो भने त्यो राइटतिर मुभ हुन्छ है। त्यस्तै तपाईलाई चाहिँ मैले भनिरहनु पर्छ भन्ने थाहा लाग्दैन, तपाईले बुझिसक्नु भयो होला। अनि यसको चाहिँ मैले अरु अप्सनहरु पनि बताउँछु। तपाईले मुभ गरिसकेपछि तपाईले यहाँनिर जुन देख्नु भएको छ अटो सिलेक्ट, यदि यो अप्सन सिलेक्ट भएन भने जस्तै अहिले मैले यसलाई सिलेक्ट गरे, मैले यसलाई चाहिँ मुभ गरेको छु हैन। अनि अब यसलाई सिलेक्ट गर्न खोज्यो भने मैले हुँदैन। त्यही भएर चाहिँ तपाईले चाहिँ के याद राख्नुस् भने यहाँनिर अटो सिलेक्ट भने यो चाहिँ टिक मार्क छ भनेर है। अनि यसको अर्को अप्सन त हामीले चाहिँ मुभ चाहिँ कति या त मुभ पनि हामीले के गर्न सक्छौं, या त लेयर गर्न सक्छौं या त ग्रुप गर्न सक्छौं। लेयर भनेको कसरी बुझ्नुस् भने एउटा यो अहिले चाहिँ यो एउटा स्क्वायर हो। यहाँ पनि यतातिर राइट ह्यान्ड साइडमा हेर्नु लेयर प्यानलमा यो चाहिँ छुट्टै लेयरमा बनेको छ। अर्को तपाईले यहाँ क्लिक गर्नुभयो भने छुट्टै लेयरमा बनेको छ। तपाईले लेयरको बारेमा म पछि भिडियोहरुमा मैले हजुरलाई बताउँछु है। अहिलेको लागि तपाईले सिम्पल यो लेयरमा सिलेक्ट गर्नुस्। अनि अर्को यसको अप्सन छ तपाईले सो ट्रान्सफर्म कन्ट्रोल भन्ने छ है। तपाईले यसलाई सिलेक्ट गर्नेबित्तिकै यसको ट्रान्सफर्म प्रोपर्टी देखिन्छ है। ट्रान्सफर्म गरिसकेपछि तपाईले यसलाई चाहिँ स्केल गर्न सक्नुभयो, ठुलो गराउनु भयो सक्नुहुन्छ, सानो गराउन सक्नुहुन्छ। अनि यसको यतातिर साइडतिर लानुस्। साइडतिर ल्याइसकेपछि यो यस्तो बाङ्गे आकारको तपाईको एरो देखियो भने तपाईले यसलाई चाहिँ रोटेट पनि गर्न सक्नुहुन्छ है। तर मैले अहिलेको लागि यसलाई चाहिँ अनि यसलाई चाहिँ मैले चाहिँ इन्टर प्रेस गर्नुस्। इन्टर प्रेस गरिसकेपछि त्यसको चाहिँ त्यो ट्रान्सफर्म प्रोपर्टिज जान्छ। तपाईले यसलाई चाहिँ अनटिकेकै गरेर राख्नुस् है। तपाईलाई आवश्यक पर्यो भने मात्रै तपाईले ट्रान्सफर्म चाहिँ तपाईले चाहिँ त्यो गर्न सक्नुहुन्छ है। मैले अब त्यो पुरानै स्टेटमा लान पर्यो, तपाईलाई अन्डु गर्नु पर्यो भने कन्ट्रोल अल्ट जेड हान्नुस्। कन्ट्रोल अल्ट जेड हानिसकेपछि तपाई पुरानै स्टेटमा जानुहुन्छ है। अनि तब त्यो अर्को चाहिँ त्यसको चाहिँ सर्टकट की भनेको तपाईले कन्ट्रोल टी गर्नुस्। कन्ट्रोल टी प्रेस गरिसकेपछि त्यो ट्रान्सफर्म प्रोपर्टिज आउँछ है। अनि अहिले यसलाई इन्टर प्रेस गर्नुस्। इन्टर प्रेस गरिसकेपछि तपाईले चाहिँ त्यो चाहिँ हट्छ है, त्यसको चाहिँ हट्छ सपोज। अनि अर्को चाहिँ तपाईलाई मैले अर्को चाहिँ के बुझाउन गइरहेको छु भने यसको डुप्लिकेट बनाउन पर्यो। डुप्लिकेट बनाउन पर्यो भने तपाईले अल्ट प्रेस गरिराख्नुस् र मुभ यसलाई चाहिँ ड्र्याग गरेर यतातिर छोड्दिनुस्। के हुन्छ यसले तपाईको यसले चाहिँ डुप्लिकेट बनाउँछ है। अब मलाई चाहिँ अहिले यसलाई फेरि ब्याक गरे, कन्ट्रोल अल्ट जेड प्रेस गर्नुस्। फेरि कन्ट्रोल अल्ट जेड प्रेस गर्नुस्। एक स्टेप ब्याक गयो। अनि त्यसै गरेर तपाईले चाहिँ जस्तै अब यो मैले यस्तो एउटा हजुरलाई बुझाउनको लागि तपाईले चाहिँ कुनै पनि उलाई चाहिँ तपाईले अगाडि पछाडी ल्याउन सक्नुहुन्छ है। जस्तै यसलाई अगाडि ल्याउनु पर्यो भने तपाईले त्यो ग्रीनको माथि यतातिर लेयर प्यानलमा क्लिक गरिराख्नुस्। अनि माथितिर लैजानुस् है। माथि लैजाए के भयो त्यो माथि आयो है। मलाई चाहिँ यो ब्लूलाई तल लान पर्यो भने यतातिर जानुस्। यसलाई चाहिँ क्लिक गरिरहेर यसलाई चाहिँ तपाईले गर्नुस् है। तपाईले त्यो त्यसरी चाहिँ तपाईले अनि तपाईले चाहिँ अर्को अनि तपाईले जस्तै कुनै पनि डिलिट गर्नु पर्यो भने सपोज मलाई येल्लो डिलिट गर्नु पर्यो भने यहाँनिर गएर तपाईले ब्याक स्पेस पनि प्रेस गर्न सक्नुहुन्छ है। अथवा तपाईले सिलेक्ट गरेर डिलिट पनि गर्न सक्नुहुन्छ। अथवा तपाईले यहीबाट चाहिँ तपाईले ड्र्याग गरेर यहाँनिर फाल्दिनु भयो भने त्यो के हुन्छ, त्यो डिलिट हुन्छ है। तपाईले त्यसरी बुझ्नुहुन्छ जस्तो लाग्यो। अनि अर्को तपाईले यहीबाट पनि डाइरेक्ट तपाईले डुप्लिकेट लेयर बनाउन सक्नुहुन्छ है। राइट क्लिक गर्नुस्। राइट क्लिक गरेर डुप्लिकेट लेयर गराउन सक्नुहुन्छ। यसले कपी गराइन्छ फेरि है। यो दुईटा कपी भयो है। अनि तपाईले त्यसलाई डिलिट पनि यहीबाट गर्न सक्नुहुन्छ है। डिलिट राइट क्लिक गरेर यहाँ डिलिट लेयर गर्नुस्। यस म क्लिक गरेपछि त्यो लेयर डिलिट हुन्छ है। अनि तपाईले फेरि अर्को चाहिँ जस्तै कन्ट्रोल अल्ट जेड गर्नुभयो है। फेरि कन्ट्रोल अल्ट जेड गर्नुभयो। अब त्यसलाई चाहिँ एक स्टेप फेरि फरवर्ड जानु पर्यो भने फेरि कन्ट्रोल अनि शिफ्ट र जेड प्रेस गर्नुस्। फेरि त्यो के हुन्छ, एक स्टेप फरवर्ड जान्छ है।
त्यही हो। अब मुभ टुलको बारेमा मैले अब अलमोस्ट सबै बताएँ होला। केही छुट्यो भने म फ्युचरको भिडियोमा बताउँछु। र यहाँहरूलाई मेरो भिडियो मन पर्यो भने कृपया मेरो च्यानललाई फर्स्टमा सब्सक्राइब गर्नुहोस्, मेरो भिडियोलाई लाइक गर्नुहोस्, सेयर गर्नुहोस्, कमेन्ट गर्नुहोस्। थ्याङ्क यू भेरी मच।